परिस्थितिमा मेरो आमा बाउ कस्तो हुन्छ होला भन्नुहोस् त, सोच्नुहोस् न, हामीले सोचौँ न, किन हामीले यसमा मास मुभमेन्ट गर्नु नसकेको, हाम्रो कहाँनिर भुल हुँदैछ? हरेक एउटा कुरामा राजनीति हुँदैन, हेर्नुहोस् इलेक्सनको टाइममा कराउने नेताहरू तपाईँहरू खै हाँ, बाटो बाटो तपाईँहरूलाई देखेको, हाँ, हरेक एउटा स्टेजमा तपाईँलाई देखेको, तपाईँहरू कहाँ जानुभयो, कहाँ हराउनु भयो? नमस्कार सम्पूर्णमा, र विशेष आज यति बजी राति है 9:30 9:30 हजुरहरू समक्षमा आउनुको विशेष उद्देश्य के रह्यो भन्दा एउटा अर्जेन्ट म्याटर लिएर तपाईँहरूको समक्ष आएको छु है। मलाई लाग्छ यो धेरै नै अर्जेन्ट म्याटर हो, त्यसै कारण यसको लागि हामीले अगर यसमा पहल गरेनौँ भने सायद कसैले आफ्नो ज्यान गुमाउन सक्छ होइन। आजसम्म धेरैवटा हामीले रेस्क्युहरू गऱ्यौँ, आज म दार्जिलिङ माटोको माया फाउन्डेसनको लिगल हेड भएको कारणले है तपाईँहरू समक्ष एउटा त्यस्तै प्रकारको इस्युलाई लिएर आएको छु, जुन चाहिँ इस्युमा अगाडि हामीले काम गरेको तपाईँहरूलाई थाहा छ, त्यो इस्यु हो कालेबुङ निवासी गोर्खे छोरो उर्गेन तामाङ। आज एकदमै दुःखको कुरा के हो भन्दाखेरि उर्गेन तामाङले आज प्राय घर छोडेको एक महिनामा 18/1/2024 आज मेको 20 तारिक लागिसक्दा पनि हाम्रो गोर्खे छोरोको रेस्क्यु गर्न हामीले सकेको छैन। दुःखको कुरा के हो भन्दाखेरि आज दार्जिलिङ माटोको माया फाउन्डेसनलाई वाट्सएप अडियो मार्फत धेरै प्रकारले उर्गेन तामाङले आफ्नो ठेगाना, आफू कुन चाहिँ बटालियनमा छ, यो सम्पूर्ण जिनिसहरू उहाँले बताइरहेको छ। म घर आउन चाहन्छु, मेरो नानीहरू छ, मेरो स्वास्नी छ, मलाई घर फर्काइदियो भनेर गुहार लगाइरहेको छ। दार्जिलिङ माटोको माया फाउन्डेसनले त्यही सन्दर्भमा धेरैवटा लेटर्सहरू हामीले लेख्यौँ। एउटा 17 अप्रेलमा हामीले माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई लेखेको यो लेटरमा है हामीले एकदमै छिटोभन्दा छिटो उहाँलाई है यो जुन चाहिँ प्रकारको परिस्थितिमा उहाँ परेर आज युक्रेन रसियाको फ्रन्टलाइनमा ट्रेनिङ उसको हुँदै गरेको समय थियो, त्यो समयमा हामीले लेखेको थियौँ यो लेटर। 17 लेखेको लेटरमा हामीले होम मिनिस्टरलाई पनि यो लेटर फरवर्ड गऱ्यौँ, एस जयशङ्करलाई फरवर्ड गऱ्यौँ हामीले है। त्यसरी नै हामीले सम्पूर्ण जहाँ जहाँ जानुपर्ने छ यो हामीले त्यो लेटर्सहरू यशपाल सिंहसम्मलाई लेख्यौँ। लेख्नुको पश्चात हामीले जुन चाहिँ प्रकारले लेटर गरेको थियौँ है एक्सटर्नल मिनिस्ट्री अफ होम एफेयर्सबाट फेरि हामीलाई एउटा रिप्लाई आउँछ कि यो उर्गेन तामाङको जुन चाहिँ म्याटर छ यसलाई टेकअप गरिसकेको छौँ हामीले र छिटोभन्दा छिटो उर्गेन तामाङलाई रेस्क्यु गरिन्छ भनेर हामीलाई 17 तारिकको भोलिपल्ट 18 लगतै नै यो प्रकारको एउटा रिप्लाई आउँछ। हामीलाई लाग्छ कि यो रिप्लाईको बादमा चाँडोभन्दा चाँडो हाम्रो उर्गेन तामाङ घर फर्केर आउँछ भनेर सोच्यौँ, तर आज 20 मेको भइसक्दा जनवरीदेखि लिएर मे बित्दाखेरि के घटिसक्यो होला हाम्रो दाजुसँग, हाम्रो भाइसँग, हाम्रो छोरासँग, तपाईँहरूको घर परिवारमा पनि यस्तै उर्गेनहरू छ। आजको दिनमा कोही उर्गेन कश्मीरको बोर्डरमा लडिरहेको छ भने, कोही उर्गेन नथुलातिर छ भने, कोही उर्गेन कहाँ छ, हरेकवटा बोर्डर्समा हाम्रो यस्तो उर्गेनहरू छ। त्यसरी नै यो उर्गेन जो छ उसले पनि आफ्नो देशलाई सेवा गरेर रिटायर्ड भएर है आजै जीवनमा परिस्थितिहरूलाई राम्रो गर्नुको निम्ति, परिवारलाई राम्रो गर्नुको निम्ति उर्गेन गएको हो। दोष कसको हो त कि उर्गेन त्यहाँ यहाँबाट जानु दोष हो उसको, कि उसलाई जुन चाहिँ प्रकारले एउटा भुवरीमा फसाएर आजको दिनमा रसिया पुऱ्याएर है जुन चाहिँ प्रकारले ह्युमन ट्राफिकिङ गरिकन
आज उर्गेन त्यो जग्गामा पुग्नु कुन चाहिँ आजसम्म यत्रो परिस्थितिहरू भइसक्दा पनि हामी किन चुप छौँ? यत्रो परिस्थिति आजको दिनमा घटिसक्दा पनि हामी किन चुप छौँ? हामी किन मौन छौँ? मैले तपाईँहरूलाई यो कुराहरू भन्नुको कारण के हो त्यसमा पनि म आउँछु। आज मैले के गरेँ, किन यहाँनिर तपाईँहरूलाई यो सबै कुरा भन्दैछु, दार्जिलिङ माटोको माया फाउन्डेसनले के काम गरिरहेको छ त्यो पनि भन्छु। आज हेर्नुहोस्, म तपाईँहरूलाई यतिवटा कुरा भन्न चाहन्छु, राम्रो कुराहरू हो। जस्तो हामीले आजको दिनमा कुनै पनि रियालिटी सोजहरू होस् होइन, राम्रो हो, हामीले हाम्रो नानीहरूलाई, हाम्रो चेलीबेटी भयो, हाम्रो दाजुभाइहरूलाई हामीले प्रोत्साहन गरेर हरेक एउटा क्याम्पेन गरेर उहाँहरूलाई जिताउनुको निम्ति, भोट एकट्ठा गर्नुको निम्ति, स्ट्रिट स्ट्रिट गएर, बाटो बाटो गएर है देख्छौँ हामी। राम्रो कुरा पनि हो, किन भन्दाखेरि त्यसले हामीमा नै आजको दिनमा हामीले हाम्रो परिवारलाई चिनाइरहेको छौँ, हाम्रो गोर्खे जातिलाई चिनाइरहेको छ हरेक जग्गामा, राम्रो कुरा हो। तर यो पनि त एउटा इस्यु हो कि होइन भन्नुहोस् त? एउटा मान्छे मर्नु आँटेको छ, एउटा मान्छेले गुहार लगाइरहेको छ हामीलाई, एउटा मान्छेले गुहार लगाइरहेको छ यहाँको सरकारलाई, एउटा मान्छेले गुहार लगाइरहेको छ यहाँ भएको क्षेत्रीय प्रशासनलाई। हामी किन चाहिँ मौन छौँ? आजको दिनमा के दार्जिलिङमा अब नेताहरू छैनन्? त्यसमा जति पनि नेताहरू छन् आजको दिनमा गोर्खाल्यान्डको कुरा गर्नुहुन्छ तपाईँले, गोर्खाहरूको यत्रो ठुलो भविष्यको कुरा, एउटा गोर्खालाई त तपाईँहरूले रहनु सक्नु हुँदैन बचाएर, एउटा गोर्खा छोरालाई तपाईँहरूले बचाएर ल्याउनुको लागि एउटा लेटर लेखेर प्राइम मिनिस्टरलाई हुन्छ कि ममता ब्यानर्जीलाई हुन्छ कि तपाईँहरूले गर्नु सक्नु हुँदैन? आजको दिनमा यत्रो गोर्खाहरूको भावी भविष्य चाहिँ निर्धारित गर्ने सरकारहरू तपाईँहरू, यत्रो गोर्खाहरूको भविष्य निर्धारित गर्ने अपोजिसन पार्टिजहरू तपाईँहरू, यत्रो गोर्खाहरूको भविष्य निर्धारित गर्ने धेरै प्रकारको सङ्घ संस्थाहरू, तपाईँहरूले यो न्युज देखेको कति भयो भन्नुहोस् त? फेसबुकमा एकपल्ट फेसबुक स्क्रोल गर्ने बित्तिकै उर्गेन तामाङ देख्छौँ हामीले, तर पनि हामी किन मौन छौँ? हामीहरू किन, हामी के सुतेको हो? अब हाम्रोमा अब मानवता भन्ने हरायो, हामीले हाम्रो मान्छे, हाम्रो आफ्नो दाजुभाइलाई हामीले के त्याग्नेको? अब यस्तै प्रकारको हाम्रो परिस्थितिहरू, हामीमा मात्रै जिउने भयौँ, हामी हाम्रै परिवारलाई मात्रै हेर्ने भयौँ, किन हामी यस्तो भएको भन्नुहोस् त? आजको दिनमा त्यो उर्गेनको घरमा कस्तो चलिरहेको होला, त्यो आमा, त्यो बुढी, त्यो नानीहरूलाई कस्तो भइरहेको होला? मेरो पनि छोरी छ आजको दिनमा, आजको दिनमा मेरो छोरीलाई पनि आजको दिनमा म त्यो जग्गामा भएन कस्तो परिस्थितिमा हुन्छ होला? मेरो स्वास्नी आजको दिनमा त्यो परिस्थितिमा मेरो आमा बाउ कस्तो हुन्छ होला भन्नुहोस् त? सोच्नुहोस् न, हामीले सोचौँ न, किन हामीले यसमा मास मोमेन्ट गर्नु नसकेको? हाम्रो कहाँनिर भुल हुँदैछ? हरेकवटा कुरामा राजनीति हुँदैन। हेर्नुहोस्, इलेक्सनको टाइममा कराउने नेताहरू तपाईँहरू खै, बाटो बाटो तपाईँहरूलाई देखेको, हरेकवटा स्टेजमा तपाईँलाई देखेको, तपाईँहरू कहाँ जानुभयो, कहाँ हराउनु भयो अहिले भन्नुहोस् त? इलेक्सनभरि कराउने नेताहरूले अहिले चाहिँ किन चाहिँ तपाईँहरू मन छ? उर्गेन तामाङको जिन्दगी, आजको दिनमा उर्गेन तामाङलाई केही भयो भने सम्पूर्ण नेताहरू, यो आजको दिनमा जति पनि सरकार छ, आजको दिनमा क्षेत्रीय प्रशासन छ, सबको जिम्मेवारी हुन्छ, त्यसको जिम्मेवारी लिनुको लागि अहिले तपाईँहरू रेडी हुनुपर्छ। यदि उर्गेन तामाङलाई केही भयो, रेस्क्यु गरेर ल्याउनु सकेन भने सबको जिम्मेवारी लिनुको लागि तपाईँहरू रेडी हुनुपर्छ, त्यति बेला फाइट चाहिँ हामी गर्छौँ। दिल्लगी लाग्दैछ तपाईँहरूलाई? कसैको ज्यानको दिल्लगी हो यो? हामीले आज मैले फेरि एकपल्ट यही कुरालाई जनाउनुको निम्ति प्रधानमन्त्री नरेन्द्र मोदी, होम मिनिस्टर एस जयशङ्कर, यशपाल सिंह सम्पूर्णलाई फेरि मैले लेटर लेखेर भनेको छु, यहाँ एज अ लिगल हेड मैले दार्जिलिङ माटोको माया फाउन्डेसनको तर्फबाट फेरि मैले लेटर लेखेर जनाउने कोसिस गरेको छु। र योपालि मैले जुन चाहिँ लेटरमा लेखेको छु, हाम्रो जुन चाहिँ उर्गेनलाई 17 तारिकको दिन तपाईँहरूले हामीले लेखेको लेटरको रेस्पोन्स गर्नु बादमा कुनै पनि प्रकारको अहिलेसम्म तपाईँहरूले स्टेप लिनु भएको छैन। यो कुनै पनि स्टेप नलिँदाखेरि हामीलाई अडियोको मार्फतबाट यदि उर्गेनले भन्नु सक्छ भने अभियसली त्यो मेसेज तपाईँहरूलाई हामीले दिँदैछौँ। 144th Brigade को 3rd Battalion चाहिँ रसियन आर्मीमा अहिले ऊ फ्रन्ट लाइनमा छ। यो फ्रन्ट लाइन भनेको कस्तो हो भन्दाखेरि, त्यो फर्स्ट गोली खाने मान्छेहरूमालाई चाहिँ फ्रन्ट लाइन भन्छ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
यो जुन चाहिँ छ दार्जिलिङमा तपाईँको यो उसको आमा बाउ परिवार नानीहरूले उसलाई पर्खिरहेको छ। आजको दिनमा गभर्मेन्टले इन्डियन सिटिजनहरूलाई जसरी क्राइसिसको समयमा निकालेर लिएर आउँछ, हाम्रो गोर्खा पनि एउटा इन्डियन हो, उसलाई पनि यो क्राइसिसको सिचुएसनमा जसरी पनि निकालेर ल्याउनु पर्छ, त्यसको निम्ति चाहिँ आजको दिनमा यो पत्रचार गरेको हो। उर्गेन तामाङ जसरी पनि घर आएको हुनुपर्छ भनेर यो एकपल्ट इन्टिमेसन फेरि दिँदैछु। यो इन्टिमेसनको बादमा अब इन्टिमेसन हुँदैन, यसको बादमा के गर्नुपर्छ हामी गर्छौँ, किनभने हाम्रो नेताहरू त बोल्दैन रहेछ, अब अपोजिसन पनि बोल्दैन रहेछ, कोही नेताहरू बोल्दैन रहेछ, तर सडकमा हामी लाउनुपर्छ, धर्ना गर्नुपर्छ, भोक हडताल गर्छ, उर्गेनको लागि हामी गरेको हुन्छौँ। अब तपाईँहरूले खेलाइँची नसम्झिनुहोस् यो कुरालाई, कसैको जीवनको कुरा छ। हेर्नुहोस् तपाईँहरूलाई मैले भन्दैछु, तपाईँ कसैको जीवनको हेर्नुहोस् रिग्रेट भन्ने कुरा नहोस् भोलिको दिनमा गएर हामीले अलिकति भए पनि कोसिस गरेको भए उसको जीवन आज दिनमा बाँच्थ्यो होला भन्ने चाहिँ नहोस्। त्यो कन्डिसन चाहिँ नल्याउनुहोस्। हेर्नुहोस् हामीमा हामीले जहिले पनि सरकारहरूलाई गरेको भरोसा जुन चाहिँ हुन्छ त्यो भरोसालाई मोड्नु नदिनुहोस् तपाईँहरूले। आजको दिनमा यदि यो मान्छेको परिवारले तपाईँहरूकोबाट भरोसा गुमाउँछ भने नि सबभन्दा ठुलो जीवनमा सबभन्दा ठुलो तपाईँहरूलाई धोका हुनेछ। त्यसै कारण सम्पूर्ण जति पनि नेताहरू जति पनि इलेक्सनमा तपाईँहरूले जुन चाहिँ प्रकारले आफ्नो आफ्नो झन्डाको निम्ति आवाज बुलन्द गर्नुभयो, जुन चाहिँ प्रकारले आफ्नो दलहरूको निम्ति आवाज बुलन्द गर्नुभयो, एउटा गोर्खे छोराले तपाईँहरूलाई भिख माग्दैछ आफ्नो ज्यानको, तपाईँहरूले उसको निम्ति आवाज बुलन्द गरिदिनुहोस्। किनकि जीवन एकपल्ट हुन्छ, उसको परिवारले एकपल्टको लागि पनि आफ्नो बाउलाई हेर्नुको निम्ति पर्खिरहेको छ। तपाईँहरूलाई मेरोबाट यो एकपल्टको लागि उर्गेनको निम्ति हात जोडेर तपाईँहरूलाई मैले प्रार्थना गर्दैछु, यो हाम्रो गोर्खे छोरो उर्गेनलाई बचाउनु पर्छ हामीले। हामी हो, हेर्नुहोस् आजको दिनमा यति गर्नु सकेन हाम्रो युनिटी के कामको लागि? हामीले जुन चाहिँ प्रकारले माटोको कुरा गर्छौँ, हामीले जुन चाहिँ प्रकारले जातिको कुरा गर्छौँ, हामीले आजको दिनमा हाम्रो भविष्य निर्धारणको कुरा गर्छौँ, आजको दिनमा एउटा हाम्रो आफ्नो दाजुभाइलाई हामीले बचाएर ल्याउन सकेनौँ भने हामी ठुलो भन्दा पनि ठुलो फेलियर हाम्रो निम्ति हुनेछ। त्यसै कारण सम्पूर्ण जस जसले पनि मलाई हेरिराख्नु भएको छ, दार्जिलिङ माटोको माया फाउन्डेसनलाई तपाईँले हेरिराख्नु भएको छ भने हजुर सम्पूर्णलाई म आन्तरिक हृदयबाट प्रार्थना गर्न चाहन्छु, हामीले हाम्रो छोरालाई फर्काएर ल्याउनुपर्छ, हाम्रो दाजुलाई हाम्रो भाइलाई फर्काएर ल्याउनुपर्छ, सम्पूर्ण हामी रेस्क्यु गर्नुको निम्ति उर्गेनलाई एउटा क्याम्पेन चलाएर जसरी भए पनि सरकारको आँखा खोल्नुपर्छ। सरकारको आँखा खोलेर सरकारले आँखा जब खोल्छ तब कि कतै उर्गेन आउँछ भनेर हामीले आशा राखेका छौँ। र सम्पूर्णलाई म फेरि भन्न चाहन्छु, एकदमै अर्जेन्ट सिचुएसन छ यो, एकदमै इमर्जेन्सी सिचुएसन छ। आजसम्म कहिले पनि मैले तपाईँहरूलाई गुहार मागेको थिइनँ, आज मैले हात जोडेर तपाईँहरूलाई गुहार माग्दैछु, दार्जिलिङ माटोको माया फाउन्डेसनले गुहार माग्दैछ, सम्पूर्ण प्रशासनमा बस्नुभएका सम्पूर्ण जति पनि हुनुहुन्छ तपाईँहरूले उर्गेन तामाङको यो सिचुएसनलाई उहाँबाट निकालेर ल्याउने प्रयास गरिदिनुहोस्। आजको दिनमा तपाईँहरू जस जसले स्टेट गभर्मेन्टको छेउमा नजिकमा हुनुहुन्छ तपाईँहरूले स्टेट गभर्मेन्टलाई झकझकाउनुहोस्, जस जसहरू आजको दिनमा सेन्ट्रलको नजिकमा हुनुहुन्छ उहाँहरूले सेन्ट्रल गभर्मेन्टलाई झकझकाउनुहोस्। हामी जो पनि साधारण मान्छे, हामी जस्तो साधारण मान्छेहरू छौँ, हामी आजको दिनमा जुन चाहिँ प्रकारले पनि हुन्छ एउटा क्याम्पेन चलाएर जसरी पनि हाम्रो दाजु हाम्रो भाइ उर्गेनलाई घर ल्याउनुपर्छ हामीले। किन भन्दाखेरि आस्था भरोसा विश्वास कहिल्यै पनि कसै पनि मर्नु हामीले दिनु हुँदैन। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।